हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सुरुमा परमेश्वर पिता, हामी तपाईँलाई आजको समयको लागि धेरै धन्यवाद दिन्छौँ। विशेष गरी आज हामी जुन वचनबाट निरन्तर विभिन्न श्रृङ्खलाहरूमा विवाह र परिवारको बारेमा हामीले सिकिराखेका छौँ। तपाईँका छोराछोरीहरू विश्वको विभिन्न ठाउँहरू, नेपाल देशबाट, विभिन्न देशहरूबाट जसरी जोडिएर हामी निरन्तर रूपमा तपाईँको वचन सिक्नको लागि तृष्णा गर्नुभएको छ। हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। म आफै होइन, पवित्र आत्मा तपाईँ परमेश्वरले मेरो ओठ र मुख र जिब्रोमा रहिकन तपाईँको वचन बोल्न मलाई सहायता र अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। हुन्छ, धेरै धन्यवाद दिन चाहन्छौँ फेरि पनि यो महत्त्वपूर्ण अवसरको लागि। अनि हाम्रो आदरणीय पास्टर साइमन सुजु लगायत अनि यो सङ्गतिमा हुनुभएको सायद आज पास्टर तिमोथी जेम्स जोडिनु भएको छैन, पास्टर राजेन्द्र गोतामी लगायत जतिजना हामी विभिन्न ठाउँबाट जोडिएका छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। वचनमा नजानुभन्दा अगाडि यो सेकेन्ड लास्ट यो वचन हो, यो विवाह र परिवारको बारेमा। आउँदो हप्ता एउटा महत्त्वपूर्ण विषयको बारेमा हामी सिक्नेछौँ र विशेष गरी कतिजना तपाईँहरू जवान हुनुहुन्छ र धेरैजना हामी घर परिवारको अभिभावकहरू छौँ। परमेश्वरले चाहनुभएको जोडी कसरी थाहा पाउने भन्ने बारेमा हामी अर्को हप्ता सिक्नेछौँ। र यद्यपि यहाँनिर जवानहरू नभए तापनि हाम्रा छोराछोरीहरूलाई, मण्डलीका छोराछोरीहरूलाई कसरी उनीहरूको जीवनमा परमेश्वरले चाहनुभएको जोडीलाई थाहा पाउने भन्ने बारेमा अर्को हप्ता सिक्नेछौँ भने आज परिवारको जग, फाउन्डेसन अफ द फ्यामिली, परिवारको जगको बारेमा हामी सिक्न जाँदैछौँ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरिकन जुन सङ्घर्षबाट हामी गइराखेका छौँ, यी दिनहरूमा मैले एउटा कुरा अनुभव गरिराखेको छु। आखिरी दिनहरूमा अनि मानिसहरूले आफूलाई मात्रै प्रेम गर्ने, धन र रुपियाँ पैसाहरूप्रति मोह गर्ने, अरूको कुरालाई नटेर्ने, मण्डलीको सङ्गतिमा भए पनि एउटा विधि पुरा गरे जस्तो गर्ने आदि इत्यादि धेरै कुराहरू आइराखेका छन्। यी कुरालाई हेर्दै गर्दाखेरि हामीले देखिराखेका छौँ परमेश्वरको आगमनको दिन नजिक आएको छ। हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ र मेरो जीवन परमेश्वरसँगको सम्बन्ध कस्तो छ, त्यो कुरा एकदमै महत्त्वपूर्ण छ। यसको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। माफ गर्नुहोस्, यहाँनिर अलिकति टेक्निकल मिस्टेक भएको कारणले गर्दा मैले भन्दै गर्दाखेरि यद्यपि क्रिस्टियानिटी इज नट अ रिलिजन, यो क्रिस्टियानिटी इसाई भनेको एउटा धर्म होइन। दिस इज द रिलेसनसिप विथ गड, यो परमेश्वरसँगको सम्बन्ध हो। त्यो भएको कारणले गर्दा हाम्रो जति पनि जुन प्रकारले हामी जसरी सिकिराखेका छौँ प्रियहरू, हाम्रो व्यक्तिगत जीवनको सम्बन्ध आज परमेश्वरसँग कस्तो छ, हाम्रो पारिवारिक जीवनको सम्बन्ध आज हामी एकअर्का बीच कस्तो छ, आज मण्डली परिवारसँगको सम्बन्ध कस्तो छ, यी आदि इत्यादि धेरै कुराहरू हाम्रो वरिपरि एकदमै के भइराखेका छन्, सङ्घर्ष भइराखेका छन्। यद्यपि तपाईँ र हामी के का लागि सङ्घर्षको मैदानमा छौँ, यद्यपि तपाईँ र हामी कतिजनाको जीवनमा भयङ्कर ठुलो सङ्घर्ष भइरहेको छ, कतिजनाको जीवनमा नचाहँदै विवाद र झगडाहरू पनि भइराखेको हुनसक्छ। आदि इत्यादि के को लागि हामी गर्दैछौँ? बाइबलले स्पष्ट भन्छ, यस संसारमा हामीले न त केही कुरा ल्यायौँ न केही कुरा लिएर नै जान सक्छौँ। त्यसो भए खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट रहनेछौँ। पहिलो तिमोथी 6 अध्यायको 6 देखि हामीले 10 सम्म हेऱ्यौँ भने धनी बन्न इच्छा गर्नेहरू के गर्नेछन्, परीक्षामा पस्नेछन्, बर्बादहीन पासहरूमा फस्नेछन्। यी धेरै यस्ता कुराहरू छन् अनि जसको कारणले गर्दा हाम्रो इसाई जीवनको कतिपय अवस्थाहरू हामी दुःखद अवस्थाहरूमा भएर जानुपर्ने पनि अवस्था आउन सक्छ। र पनि हामी परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। हामी अबेर नगरिन परमेश्वरको जीवित वचनमा हामी गइहाल्नेछौँ। ओके, अनि एकजना व्यक्तिले यसरी भनेका छन्, प्रेम र आत्मिक जीवनलाई व्यवस्थित गर्ने स्थान परिवार हो। याद गर्नुहोस्, परमेश्वरले सारा संसारका यावत मानिसहरूलाई प्रेम गरेकै कारणले गर्दाखेरि के गर्नुभयो,
परमप्रभु परमेश्वरले उत्पत्ति 1 को 27 अनुसार परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। स्वस्थ परिवारको जगको बारेमा हामी सिक्दैछौँ। इङ्ग्लिसमा एउटा भनाइ छ, आवर फ्यामिली इज बिल्ट अन अ स्टेबल फाउन्डेसन। हाम्रो परिवार एकदमै महत्त्वपूर्ण, एकदमै बलियो जगमा निर्माण भएको हुनुपर्छ। परिवारको जगको विषयमा जान्नुभन्दा अघि निम्न कुराहरूलाई तपाईँ र हामीले थाहा गर्न पर्छ। परिवार कसरी बनेको छ? यो परिवार मानिसको कल्पना होइन, मानिसको दिमागको कुरा होइन। परिवारको संस्थापक हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। हामीले परिवारको जगको विषयमा आज तपाईँ र मेरो परिवार कस्तो जगमा स्थापित भएको छ भन्ने कुरा बुझ्नको लागि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ जो अनन्त हुनुहुन्छ। परमेश्वरले मानिसको सृष्टि गर्नुभयो। उत्पत्ति 2 को 7 मा परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। उत्पत्ति 2 को 7 मा नाकमा जीवनको सास जुन फुकिदिनु भयो भन्ने शब्द छ, त्यसलाई हिब्रू भाषामा रुवा भन्छ, नेपाली इङ्ग्लिसमा स्पिरिट र नेपालीमा आत्मा भन्ने हुन्छ। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई सृष्टि गर्नुभयो, बनाउनु भयो। नाकमा आत्मा हालिदिनु भयो, नाकमा स्पिरिट हालिदिनु भयो, नाकमा रुवा हालिदिनु भयो। त्यही कारणले गर्दा जीव जनावरहरू भन्दा मानिस हामी फरक छौँ। परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो। आदमलाई सृष्टि गरिसकेपछि ऊ भित्र एक्लोपना देख्नुभयो। उसको न विवाह हात्तीसँग हुन सक्छ, न कमिलासँग हुन सक्छ, न फट्याङ्ग्रासँग हुन सक्छ, न कुनै पनि जीव जनावरसँग आदमको लागि सुहाउने जोडी भएन। त्यसैले परमप्रभु परमेश्वरले भन्नुभयो उत्पत्ति 2 को 18 मा मानिसले एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। परमप्रभु परमेश्वरले मानिसको लागि एकजना सुहाउने सहयोगीको लागि योग्यता राखिदिनु भएको छ। मानिसको लागि सहयोगको रूपमा सृष्टि गर्नुभयो। हब्बालाई मानिसको सहयोगको लागि सृष्टि गर्ने। उत्पत्ति 2 को 21 र 22 मा परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो अनि आदमको एउटा करङबाट हब्बालाई सृष्टि गर्नुभयो। हब्बालाई सृष्टि गरिसकेपछि आदमको अगाडि हब्बालाई राख्दाखेरि आदमले सो एक्साइटेड भएर ओ मेरो हाडको हाड र मासुको मासु भनेको छ। आज तपाईहरु श्रीमान श्रीमती एकअर्कामा भेट हुँदाखेरि कतिको एक्साइटेड हुनुहुन्छ, कतिको तपाईहरु उत्तेजित हुनुहुन्छ। मानिसको परिवारको बारेमा हेर्दै गर्दा परिवारमा बुवा आमा र छोराछोरी, जुन कुरा एफएसी 1 को 6 को 1 देखि 4 मा पाउँछौं। एउटा परिवारको जग जसले परमेश्वरलाई महिमा दिन्छ। बुवा आमा अनि छोराछोरीले परिवारको जगको बारेमा बुझ्दै गर्दाखेरि जसले परमेश्वरलाई महिमा दिन्छ त्यो परिवार परमेश्वरको जगमा निर्माण भएको हुन्छ। स्वस्थ परिवारका 5 वटा जगहरूको बारेमा हामी सिक्न जाँदैछौँ। जुन कुरा व्यवस्थाको 6 अध्यायको 1 देखि 9 पद अनुसार आज ईसाई परिवार विभिन्न प्रकारका समस्याहरूको बाटो भएर गइरहेको छ। हामी सिद्ध परिवार पाउन सक्दैनौँ, तर सुखी परिवार हामीले निर्माण गर्न सक्छौँ। एकजनाले यसरी भनेका छन्, यदि तपाईँ र मैले मानिसहरूका गल्तीलाई यदि केलाउन थाल्यौं भने संसारमा एकजना व्यक्ति पनि हामी सिद्ध व्यक्ति भेट्न सक्दैनौँ। त्यसैले हामी सबै कमजोर र गल्ती गर्ने मानिसहरू र पनि जानी पटक पटक हामीले गल्ती गर्नु हुँदैन। त्यसैले परमेश्वरको चरणमा गएर हे प्रभु तपाईं हाम्रो परिवारको जग हुनुहुन्छ, तपाईं हाम्रो परिवारको कुनै ढुङ्गो हुनुहुन्छ भनेर परमेश्वरको चरणमा गएर जब हामी परमेश्वरसँग बिन्ती गर्छौं अनि समस्याहरूको समाधान हुन्छ। एउटा स्वस्थ र बलियो परिवारको जग निर्माणको लागि परमेश्वरको वचनले स्पष्ट निर्देशन दिएको छ। पहिलो कुरा, परिवारको संस्थापक परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरको आज्ञा विधि र विधान पालन गर्दै परमेश्वरको भयलाई मान्न पर्छ। जुन कुरा हामी पाउँछौं व्यवस्था 6 अध्यायको 1 र 2 मा। व्यवस्था 6 अध्यायको 1 र 2 लाई हेर्दै गर्दाखेरि प्रियहरू म तपाईहरुको बीचमा पढेर सुनाउन चाहन्छु। के छ व्यवस्थाको पुस्तकमा हामीले यहाँनिर हेर्दै गर्दाखेरि तपाई र मैले बुझ्नुपर्ने कुराहरू चाहिँ परमेश्वरको वचनमा के छ त यो पनि हामी हेरिहालौं। व्यवस्था 6 अध्यायको 1 र 2, 6 को 1 र 2 मा यहाँ यसरी लेखिएको छ,
तपाईहरु हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा वचनको खण्डमा हामी जाँदै गर्दाखेरि तपाईहरु मैले बुझ्नुपर्ने वचन एकदमै महत्त्वपूर्ण छ। सम्पूर्ण जीवनभरि हेर्नुस् है, पहिलो एक पदमा तिमीहरूले यर्दन पार गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। जतिखेर परमप्रभु परमेश्वरले इजरायलीहरूलाई यहुदीहरूलाई जुन वचन भन्नुभयो प्रियहरू, त्यो वचन आज तपाईँ र मेरो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यो कुराले हामीलाई स्पष्ट पार्छ कि परिवारको संस्थापक, परिवारको जग परमेश्वर हुनुहुन्छ। परिवारको संस्थापक परमेश्वर हुनुभएको कारणले गर्दा परमेश्वरको आज्ञा विधि र विधान तपाईँ र हामीले पालन गर्नुपर्छ। परमेश्वरको भय मान्नु भनेको उहाँको महान महिमा, वैभव र शक्तिको कारण उहाँलाई पवित्र श्राद्ध र उच्च आदर दिनु र परमेश्वरको रूपमा नै परमेश्वरलाई सम्मान गर्नु भन्ने हुन्छ। दोस्रो नम्बर, परिवारको अस्तित्व परमेश्वरलाई महिमा दिँदै परमेश्वरको उद्देश्यलाई हामीले पूरा गर्नुपर्छ। परमेश्वरलाई उद्देश्यको लागि पूरा गर्नु भनेको जीवनभरि परमेश्वरको भय मान्दै डर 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 थुरथुर काप्नु भनेको होइन। परमेश्वरको भय मान्नु भनेको उहाँका वचन अनुसार आज्ञा पालन गर्नु हो। जीवनभरि परमेश्वरको भय मान्दै आफ्ना छोराछोरी र नाति नातिनालाई परमेश्वरका सबै विधि र आज्ञाहरू पालन गर्न लगाउनुपर्छ, ताकि फाइदा के हुन्छ, ताकि उनीहरूको आयु लामो हुन्छ। आज्ञा पालन गर्दा भलो हुन्छ, कुभलो हुँदैन, नराम्रो हुँदैन। परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ प्रियहरू। जब परमेश्वरले आफ्ना जनहरूको जीवनमा प्रतिज्ञा गर्नुहुन्छ, बाइबल धर्मशास्त्रमा 8000 भन्दा बढी आशीषहरूको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। त्यति मात्र होइन, पुरानो करारमा हेर्यो भने 600 वटा श्रापहरू पनि छन्। 600 वटा श्रापहरू पनि छन्। इजरायलीहरूले जब जब अटेरी गर्थे ती श्रापहरू आइलाग्थे। सर्पहरूले समेत डसे इजरायलीहरूले। इजरायलीहरू नष्ट भए। जब जब परमेश्वरको विरुद्धमा जान्थे उनीहरू नष्ट हुन्थे। जब जब परमेश्वरको चरणमा आएर पश्चाताप गर्थे, परमेश्वरले के गर्नुहुन्थ्यो, उनीहरूलाई आशिष दिनुहुन्थ्यो। तेस्रो कुरा, परमेश्वरको लक्ष्य परमेश्वरको आवाजलाई सुनेर दैनिक जीवन जिउनु भन्ने हुन्छ। जुन कुरा व्यवस्था 6:4 मा हामी हेर्छौँ। व्यवस्था 6:4 पनि तपाईहरुको बीचमा पढ्न चाहन्छु। मैले ध्यान दिएर सुनिदिनुहोस्। यहाँनिर 4 मा, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। त्यसैले परमप्रभु परमेश्वरको आवाजलाई सुन्नु, उहाँको वचनलाई ध्यान गर्नु, उहाँको वचनलाई मनन गर्नु, उहाँको वचनलाई पालन गर्यो भने तपाईहरु मेरो जीवनमा उन्नति र प्रगति हुन्छ। परमेश्वरले भौतिक आशीषहरू पनि हाम्रो लागि दिनुहुन्छ। त्यसैले त परमेश्वरले येशूलाई भन्नुभयो, येशू 1:8 मा, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तैले त्यसमाथि दिनरात ध्यान गर्नु, त्यसमा लेखिएका कुरा होशियारी साथ पालन गर्नु, अनि त्यसले तेरो जीवनमा उन्नति र प्रगति गर्नेछस्। व्यवस्था 6:4 पदमा हे इजरायल सुन, हिब्रूमा सेमा भन्ने शब्द चलाएको छ। त्यसको अर्थ परमेश्वरको आवाजलाई सुन्नु भन्ने हुन्छ। येशूको समयमा सेमा चाहिँ परमेश्वर एउटै हुनुहुन्छ भन्ने उहाँको चरित्रको प्राचीन घोषणा। सेमा भन्ने हिब्रू शब्द जुन छ, त्यो शब्दले यही कुरा देखाउँछ कि परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुराको चरित्रलाई निर्धारण गर्छ। चौथो कुरा, परिवारको मिसन ईश्वरीय अगाप्य प्रेममा, ताकि स्वार्थी प्रेममा होइन। परमप्रभु परमेश्वरले परिवारमा यो मिसन राख्नु भएको छ प्रियहरू, हामी सांसारिक स्वार्थी प्रेममा होइन, तर परमेश्वरको अगाप्य प्रेममा रहेको व्यक्ति हुनुपर्छ। यहाँ यसरी लेखिएको छ 5 र 6 मा, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। हेर्नुहोस्, सारा हृदयले, सारा प्राणले र आफ्नो सारा शक्तिले परमेश्वरलाई प्रेम गर भनेको छ। कि आज साँच्चीकै तपाईँ र हामीले प्रेम गरिराखेका छौँ? यदि साँच्चीकै परमेश्वरलाई प्रेम गरिराखेका छौँ, 4 वटा कुरा मध्ये पहिलो स्थान हामीले परमेश्वरलाई, व्यक्तिभन्दा पहिलो स्थान, कामभन्दा पहिलो स्थान, अभिलाषाभन्दा पहिलो स्थान, अनि हामीले सोचेको कुराहरू इच्छाभन्दा पहिलो स्थान। यी कुराहरूभन्दा पहिलो स्थान यदि परमेश्वरलाई हामी दिइराखेका छौँ भने तपाईँ र हामीमा
र जीवनद्वारा यो प्रमाणित हुन्छ कि हामी परमेश्वरको अगापे प्रेममा छौँ। द ग्रेटेस्ट इज अगापे लभ। जुन यो अगापे प्रेम छ यो कुनै पनि प्रेममा गाम्न सकिँदैन। यो निस्वार्थ प्रेम हो। यो प्रेममा कुनै स्वार्थ छैन प्रियहरू। त्यही कारणले गर्दा परिवारको मिसन परमेश्वरले परिवारमा अगापे प्रेम भएको चाहनुहुन्छ। पाँचौं कुरा, परिवार आउँदो पुस्ताको लागि आशिषको माध्यम हो। व्यवस्था 6 अध्यायको 7 देखि 9 म पढेर तपाईहरुलाई सुनाउने छु। यहाँ यसरी लेखेको छ। व्यवस्था 6 अध्यायको 7 देखि 9। तिमीहरूले आफ्ना छोराछोरीलाई होशियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकुस र मूल ढोकाहरूमा लेख। यो कुरा कतिको सान्दर्भिक छ हामीलाई थाहा छैन, तर हामीले अहिले ढोकामा या घरभित्र विभिन्न ठाउँहरूमा परमेश्वरको वचनलाई हामीले के गर्न सक्छौं, फ्रेममा राख्न सक्छौं अनि प्रिन्ट गरेर हामीले टाँसेर राख्न सक्छौं, जसले गर्दा यी कुराद्वारा हामी होशियारी हुन सकौं। परिवार आउँदो पुस्ताको लागि आशिषको माध्यम हो। परमेश्वरका आज्ञाहरू आफ्ना छोराछोरीलाई होशियारी साथ सिकाउनु, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर्नु। अनि अन्त्यमा म तपाईहरुको बीचमा यही कुरा बताउन चाहन्छु, परिवारको जग नै परमेश्वर हुनुहुन्छ। द कर्नर स्टोन अफ इन आवर फ्यामिली इज गॉड। नयाँ करारमा आएर येशू कुनै ढुङ्गो हुनुहुन्छ। त्यति मात्र होइन, परिवारको जगको विषयमा हामी सिक्दै गर्दा हामीले पहिला धेरै महत्त्वपूर्ण कुराहरू सिकिसकेका छौँ। परिवारको पति परिवारको शिरको रूपमा, एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा, एउटा परिवारको शिरले, एउटा परिवारको पुरुषले दुईटा भूमिका निर्वाह गर्नुपर्छ। श्रीमतीको लागि ऊ पति हो र छोराछोरीको लागि ऊ बुवा हो। पत्नी सहयोगी हुन् भने पत्नीले पनि दुईटा भूमिका निर्वाह गर्नुपर्छ। पत्नी श्रीमानको लागि पत्नी हुन् नै छोराछोरीको लागि एउटा असल आमा हुन्। असल आमाले आफ्नो छोराछोरीहरूलाई असल प्रकारले हुर्काउनुपर्छ, किनकि परिवार नै हरेक सन्तानको लागि पहिलो पाठशाला हो। जन्मेको दिनदेखि नै एउटा आमा एउटा शिक्षिकाको रूपमा हुन्छ। किन थाहा छ? जन्मेको दिनदेखि नै त्यो आमाले आफ्नो छोरा या छोरीलाई दूध खुवाउने काम गर्छ। त्यसरी परिवारको पहिलो शिक्षिका भनेको आमा हुन्। आमाको पनि दुईटा भूमिका छ, एउटा छोराछोरीको लागि आमा र श्रीमानको लागि पत्नी सहयोगी। छोराछोरीहरू आउँदो पुस्तालाई निरन्तरता दिने परमेश्वरका आशिष हुन्। हेर्नुहोस्, छोराछोरीहरू आउँदो पुस्तालाई निरन्तरता दिने परमेश्वरका आशिष हुन्। अनि प्रस्थान 20को 6 मा यसरी लेखेको छ, अनि परमेश्वरको आज्ञा पालन गर्ने र परमेश्वरलाई प्रेम गर्नेहरूको हजारौं पुस्तामाथि परमेश्वरले कृपा गर्नुहुन्छ, आशिषले भरिपूर्ण गर्नुहुन्छ। परमेश्वरको डर भएर उहाँका आज्ञाहरूलाई पालन गर्दै असल र आशिषित जीवन जिउनु अरू कुनै विकल्प छैन प्रियहरू। त्यसैले अब विचार गर्नुहोस्, यो एकचोटि तपाईले मनन गर्नुहोस् यो तस्बिरमा। A successful marriage requires falling in love many times, always with the same person. अनि एउटा सफल वैवाहिक जीवन या परिवार भनेको त्यस्तो कुरा हो जो चाहिँ कैयौं पटक, धेरै पटक एउटै व्यक्तिको प्रेममा रहेको व्यक्ति हुन्छ। एउटै पति पत्नीसँग निरन्तर रूपमा प्रेममा रहिरहेको कैयौं पटक पति पत्नी। यो चाहिँ सांसारिक प्रेमको एउटा नमुना हो। जब कुनै व्यक्ति एकअर्कालाई प्रेम गर्न थाल्छन्, त्यो प्रेम अगापे प्रेममा रूपान्तरण हुनुपर्छ। जब अगापे प्रेममा रूपान्तरण हुन्छ, उनीहरूको विवाह हुन्छ। र तपाईले देख्नु भएको छ, बुढेसकालसम्मै परमेश्वरको अगापे प्रेममा समेटिएको व्यक्ति हामी हुन अत्यन्त आवश्यक छ। ओके, अब म तपाईहरुको बीचमा एप्लिकेसनको रूपमा जाँदै गर्दाखेरि आजको वचन छोटो भए तापनि एकदमै महत्त्वपूर्ण छ। याद गर्नुहोस्, परिवारको संस्थापक को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परिवारको संस्थापक परमेश्वर हुनुहुन्छ। मानिसको मनगढन्ती कुरा होइन, मानिसले सुरुवात गरेको कुरा पनि होइन। आदम र हव्वालाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। आदमको जीवनमा परमेश्वरले एक्लोपनाको महसुस गरेपछि हव्वालाई आदमकै करमबाट सृष्टि गर्नुभयो। तपाईले सुन्दाखेरि अनौठो लाग्न सक्छ। आज संसारभरि सबभन्दा बेसी झगडा हुने ठाउँ नै परिवार।
तपाईले यहाँ मानिलिनुहोस् या नलिनुहोस्, संसारमा सबभन्दा बढी झगडा हुने, सबभन्दा बढी ब्याटलफिल्ड, सबभन्दा बढी रणभूमि भूमि, सबभन्दा बेसी झगडा हुने ठाउँ परिवार। किन थाहा छ? परिवार परमेश्वरले स्थापना गर्नुभएको पहिलो महत्त्वपूर्ण संस्था हो। दुष्ट परिवार परमेश्वरका जनहरू र परमेश्वरले गर्ने कामहरूका विरुद्धमा छ। त्यही कारणले दुष्टले जहिले पनि, दुष्टको काम चाहिँ के हो? यूहन्ना 10:10 के भन्छ? चोर्न, नाश पार्न र भत्ताभुङ्ग गर्न आउँछ, तर म त जीवन दिन, त्यो पनि अनन्त जीवन, प्रशस्तताको जीवन दिन आए भनेर परमेश्वरको वचनमा प्रतिज्ञा गरेको छ। त्यही कारणले गर्दा तपाईँ र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, पहिलो कुरा परिवारको संस्थापक परमेश्वर हुन्छ, अनि दोस्रो कुरा तपाईँ र हामी निरन्तर रूपमा उहाँको वचनमा लागिरहनुपर्छ। तेस्रो कुरा परिवारको निर्माण गर्दै गर्दा, परिवारमा हाम्रो भूमिका बुझ्दै गर्दाखेरि हरेक पुरुषले मेरो स्थान, मेरो भूमिका के हो त्यो बुझ्नुपर्छ। त्यो भूमिका बुझेन भने परिवारमा तनाव हुन सक्छ। हरेक स्त्रीले मेरो भूमिका के हो त्यो भनी बुझ्नुपर्छ। हरेक परिवारका छोराछोरीहरूले मेरो भूमिका के हो त्यो पनि बुझ्नुपर्छ। 5 वटा महत्त्वपूर्ण भूमिकाहरू बुझ्यौं भने, पहिलो कुरा पुरुष घर परिवारको जो श्रीमान हो, श्रीमानले पहिलो भूमिका बुझ्नुपर्छ कि ऊ छोराछोरीको लागि बुवा हो भने उसको पत्नीको लागि ऊ श्रीमान हो। बुझ्दै हुनुहुन्छ? छोराछोरीको लागि बुवा हो, पिता हो, र श्रीमतीको लागि ऊ पति हो। दुईटा महत्त्वपूर्ण भूमिका। दोस्रो कुरा, हरेक स्त्रीले घर परिवारको जो पत्नी हुनुहुन्छ उहाँले बुझ्नुपर्छ कि उहाँ श्रीमानको लागि पत्नी हुन्, सहयोगी हुन् भने छोराछोरीको लागि आमा हुन्। दुईटा, बुवाको पनि दुईटा भूमिका अनि आमाको पनि दुईटा भूमिका। अनि छोराछोरीले यो कुरा बुझ्नुपर्छ कि म एउटा परिवारको असल छोरा हुँ, म बुवा आमाको लागि असल छोरा या छोरी हुँ। मैले बुवा आमाको आज्ञा पालन गरेँ भने परमेश्वरको वचनको प्रतिज्ञा अनुसार त्यो देशमा परमेश्वरले आयु लामो दिनुहुनेछ। आयु लामो दिनको अर्थ आशिषले भरिपूर्ण गर्नुहुनेछ। आज यता आऊ बाबु भन्दा उतातिर कुदिराखेको हामी देख्छौँ। कतिजना छोराछोरीहरू घर परिवारमा एकदम आउने बित्तिकै तनावग्रस्त, तर बाहिर चाहिँ एकदम जिग्री दोस्ती भइराखेको हुन्छ। त्यही कारणले गर्दा हामीले प्रशस्त हामीले प्रार्थनामा समय बिताउनुपर्छ। घर परिवारको जगको बारेमा बताउँदै गर्दाखेरि तपाईँ र हामीहरू बीचमा जे जस्तो भए तापनि हाम्रो परिवारको बीच केन्द्रबिन्दुमा कर्नर स्टोन, कुडे ढुङ्गो, सबैभन्दा बीच भागमा येशू प्रभु हुनुहुन्छ। येशू प्रभुलाई हेरेर अगाडि बढ्यौँ भने एकदमै अत्यन्त र महत्त्वपूर्ण कुरा। र अन्तिम महत्त्वपूर्ण कुरा तपाईँलाई बताउँदै गर्दाखेरि घर परिवारमा अगापे प्रेमले काम गरेको हुनुपर्छ। कलसी 3:14 भन्छ, सबैभन्दा बढी प्रेमलाई धारण गर, किनकि प्रेमले नै सबै कुरालाई एकतामा बाँध्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पहिले उन्ना 4:8, पहिले उन्ना 3:18 मेरा बालकहरू वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गर। बुझ्दै हुनुहुन्छ? मेरा साना बालकहरू वचन र बोलीले, मुखले ठिक्क कामले दिक्क होइन, वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गर। त्यही कारणले गर्दा हाम्रो परिवारमा यदि अगापे प्रेममा हामी परिवार चलेका छौँ भने हाम्रो परिवार सिद्ध नबने पनि हाम्रो परिवार सुखी बन्न सक्छ प्रिय। त्यही कारणले गर्दा लडाई झगडा, टेन्सन, फिक्री, गाह्रो, कठिनाई, अभाव यी विभिन्न आउने आदि इत्यादि कुराहरू आउँछन् जान्छन्। येशूले भन्नुभयो यूहन्ना 16:33 संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर ममा तिमीहरूलाई शान्ति छ, ममा तिमीहरूलाई शान्ति छ, ममा तिमीहरूलाई शान्ति छ, किनकि मैले संसारलाई जितेको छु। यूहन्ना 14:27 संसारले दिने जस्तो शान्ति होइन, परमेश्वरको शान्ति जसले तपाईँ र हामीलाई आनन्दित बनाउँछ, आनन्दित बनाउँछ। एउटा उदाहरण म तपाईँलाई बताउँदै गर्दा पाउलले प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर। कस्तो खालको आनन्द? घाँटीमा साङ्लाले बाँधिएको छ, हातमा साङ्लाले बाँधिएको छ, खुट्टामा साङ्लाले बाँधिएको छ। कस्तो खालको आनन्दको कुरा पावलले बताउँदैछ? तपाईँलाई म बताउँ अनौठो कुरा,
एउटा व्यक्तिलाई तातो तेलको कराईमा हालिएको छ। प्रेरित यूहन्ना प्रभुलाई प्रेम गर्ने चेलालाई उम्लिराखेको तातो तेलको खराईमा हालिएको छ। उहाँले भन्दै हुनुहुन्छ संसारले जिने जस्तो होइन, तर परमेश्वरको शान्ति तिमीहरूमा हुनेछ। हेर्नुहोस् त कस्तो खालको आनन्द र शान्ति। तपाईँ र हामी भयो भने छटपटाएर हामी मरिसक्छौँ, अरूलाई उत्साह दिन सम्भव छैन प्रियहरू। त्यही कारणले गर्दा पहिलो यूहन्नाको पुस्तकलाई, सुसमाचारको यूहन्नाको पुस्तकलाई हेर्नुहोस्, पहिलो, दोस्रो, तेस्रो र प्रकाशको पुस्तकलाई हेर्नुहोस्, परमेश्वरको पुरा प्रेमले भरिएको कुराहरू हामी पाउँछौँ। त्यसैले आज यदि परिवारको जग निर्माण गर्न चाहन्छौँ भने फेरि पनि एकपटक म तपाईलाई यही कुरा भन्न चाहन्छु, जो परमेश्वर हुनुहुन्छ, जो हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ र हामीले बुझ्नुपर्ने कुरा, परिवारको जग, द फाउन्डेसन अफ द फ्यामिली इज गड। परिवारको जग नै परमेश्वर हुनुहुन्छ। पति परिवारको शिरो, उसले परिवारमा पत्नीको लागि श्रीमान र छोराछोरीको लागि बुवाको भूमिका निर्वाह गर्नुपर्छ। त्यसै गरी पत्नी श्रीमानको लागि सहयोगी हुन् भने, पत्नी हुन् भने छोराछोरीको लागि एउटा असल आमा हुन्। र छोराछोरीहरूले पनि यो कुरा बुझ्नुपर्छ कि एक दिन उनीहरू पनि बुवा आमा बन्ने छन् र छोराछोरीहरू आउँदो पुस्तालाई निरन्तरता दिने परमेश्वरको आशिष हुन्। त्यसो भए परमेश्वरको डर भएर उहाँका आज्ञालाई पालन गर्दै असल र आशिषित जीवन जिउनुको कुनै विकल्प छैन। हामी सिद्ध परिवारको कल्पना गर्न सक्दैनौँ, पर्फेक्ट परिवारको कल्पना गर्न सक्दैनौँ, तर सुखी परिवारको स्थापना गर्न सक्छौँ। कसरी गर्न सक्छौँ? प्रार्थनाद्वारा। कसरी गर्न सक्छौँ? बाइबल अध्ययनद्वारा। कसरी गर्न सक्छौँ? संगति गरेर। कसरी गर्न सक्छौँ? परमेश्वरको आत्माको अगुवाईमा जिएर। कसरी गर्न सक्छौँ? सुसमाचार सुनाएर। बाइबलमा यो पनि बताएको छ, 99 जनालाई छोडेर एकजना व्यक्ति पश्चाताप गरेर प्रभुलाई विश्वास गर्छ भने स्वर्गमा स्वर्गदूतहरूले पनि आनन्द मनाउँछन्, तपाईँ र हामीले पनि आनन्द मनाउँछौँ। जति पनि यहाँनिर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धेरै जसो यहाँनिर आन्टीहरू हुनुहुन्छ, मैले यी दिनहरूमा विचार गर्दैछु, मलाई 12-13 वर्षमै मैले प्रभुलाई विश्वास गरेको भए अझै धेरै काम गर्न सकिन्थ्यो। र एउटा कुरा म तपाईँलाई बताउँ, परमेश्वरको काम कहिले पनि पार्ट टाइम र फुल टाइम हुँदैन। म यो कुरा विश्वास गर्छु। तपाईले घाँसपास र कपासको लागि काम गर्दै गर्दाखेरि तपाईले प्रभुको सेवा गरिराखेको हुन्छ। किन? तपाईले सोशल मिडियाहरू चलाउँदै गर्दाखेरि पनि तपाईले प्रभुको काम गरिराखेको हुन्छ, सुसमाचार सुनाइराखेको हुन्छ। तपाईले घाँसपास र कपासको लागि काम गर्दै गर्दाखेरि पनि तपाईले कुनै व्यक्तिको लागि प्रार्थना गरिराखेको हुन्छ। त्यसैले परमेश्वरको काम कहिले पार्ट टाइम र फुल टाइम हुँदैन। हामी अगुवा पास्टरले ब्याग बोकेर चर्चको पुल्पिटबाट वचनको प्रचार गर्दा हामी फुल टाइम र तपाईहरु कोठामा बसेर घुँडा टेकेर प्रार्थना गर्दा पार्ट टाइम भन्ने कहिले पनि हुँदैन। किनकि हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सुत्ने खालको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर रेस्ट गर्ने खालको परमेश्वर हुनुहुन्छ। 24/7 डेज परमेश्वरले हामीद्वारा काम गर्नुहुन्छ। त्यसैले परमेश्वरको सेवकाई पार्ट टाइम र फुल टाइम हुँदैन। यो कुरा चाहिँ मेरो आफ्नो धारणा, म यो विश्वास गर्छु। कुरा यति मात्रै हो कि कतिजनालाई परमेश्वरले विशेष बोलावटमा बोलाउनु, विशेष वरदान स्वरूप बोलाउनु भएको छ। कतिजनालाई सामान्य वरदान अनुसार बोलाउनु भएको छ। विशेष वरदानमा के छ? प्रेरित, अगमवक्ता, प्रचारक, मण्डलीको गोठालो र शिक्षक। यो 5 फोल्ड मिनिस्ट्रीको विशेष बोलावट हो। बोलावट मात्रै फरक हो, तर कहिले पनि परमेश्वरको सेवा पार्ट टाइम र फुल टाइम हुँदैन। तपाईँ र हामी कतिजनालाई प्रार्थना गर्ने जुन वरदान दिनुभएको छ, विश्वास साथ प्रार्थना गर्यो भने तपाईको विश्वासले 4 समुद्रभन्दा पारीका मानिसले प्रभुलाई विश्वास गर्न सक्छ। तपाईले कहिलेकाहीँ बोलिरहेको बुद्धिको वचनले मानिसको जीवन परिवर्तन हुन सक्छ। तपाईँ र हामीले गरिराखेको अन्य भाषाको प्रार्थनाद्वारा तपाईँ र मेरो आत्मिक जीवन पनि बदलिन्छ र अरूको जीवन पनि बदलिन सक्छ। तपाईँ र हामीलाई कतिजनालाई परमेश्वरले सुपर नेचुरल हिलिङ गर्ने वरदान पनि दिनुभएको हुनसक्छ। तर यी जे जति कुराहरू भए तापनि हाम्रो परिवारको केन्द्रबिन्दुमा परमेश्वर हुनुहुन्छ, जसको कारणले गर्दा आज तपाईँ र हामीले सन्तान खडा गर्ने मौका पाएका छौँ। जेनेरेसन पुस्तापछि पुस्ता बन्दै गइराखेको छ। त्यसैले हामीले गर्व गर्नुपर्छ।
तपाईँ र हामी संसारको साधारण चान्चुने व्यक्तिहरू होइन, पृथ्वी र स्वर्गलाई कनेक्सन गर्ने मानिसहरू, नरकमा जाने आत्मालाई घटाएर स्वर्गमा हामी चाहिँ आत्माहरू जम्मा गर्दै गइराखेका मानिसहरू। यद्यपि परमेश्वरले तपाईँ र हामीलाई यो साधन बनाउनु भएको छ। र अन्तिममा हाम्रो परिवारको केन्द्रबिन्दुमा जगमा परमेश्वर हुनुहुन्छ। अनि त्यो जगमा परमेश्वर हुनुभएको कारणले हामीले परमेश्वरको आज्ञा र उहाँको भयमा हिँड्नुपर्छ। अनि तपाईँ र हामी सबै कुराको लागि परमेश्वरको अगाप्य प्रेममा समेटेको व्यक्ति हुनुपर्छ। आउनुहोस् प्रभुलाई हामी धन्यवाद दियौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामीलाई प्रभु युएसएतिर बिहान भइराखेको छ, नेपालमा बेलुकाको समय भइराखेको छ। फेरि यो सुन्दर दिन दिनुभयो, हामीलाई थाहा छैन प्रभु, तर तपाईँ परमप्रभु परमेश्वरले हामीलाई जुन कामका लागि बोलाउनु भएको छ, जसरी हामी जुन प्रकारले सेवा सङ्गतिमा समावेश भइराखेका छौँ, हाम्रो जीवनका प्रत्येक दिनको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी आफै त केही पनि गर्न सक्दैनौँ, हामीलाई तपाईँले एउटा माध्यम बनाउनुको लागि धन्यवाद दिन्छौँ। एकपटक हामी धन्यवाद दिन्छौँ गस किङ्डम मिनिस्ट्रीको लागि, पास्टर साइमन लगायत अरू धेरै पास्टर बुवाहरू, असल आराधकहरू तपाईँका छोराछोरीहरूसँग यसरी सङ्गति गर्ने मौका हामीलाई दिइराख्नु भएको छ प्रभु। यस नेपाल र संसारभरिको अवस्था असहज हुँदाहुँदै पनि तपाईँ परमेश्वरले हामीलाई फेरि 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 यसरी सङ्गति दिने गर्ने, एक आपसमा उत्साहका कुराहरू बताउने माध्यम बनाउनु भएको लागि धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हजुरहरू सबैजनालाई जय मसीह। बाँकी समय सञ्चार